नेपालकै एउटा यस्तो आयोजना जो फिवातालभन्दा एक्काइस गुणा ठुलो ताल बन्दैछ धरहरा भन्दा झन्डै चा। चार गुणा अग्लो ड्याम बन्दैछ र बाह्र सय मेगावाटको बिजुली उत्पादन हुँदैछ नेपालकै यस्तो आयोजना जो चिनको भन्दा विशाल अग्ला पुलहरू बन्दैछन् दुई सय किलोमिटर प्रति घन्टाको गतिमा काँकड भित्तादेखि कञ्चनपुरको गड्डा चौकीसम्म पाँच घन्टामै रेल यात्रा गरिँदैछ यो सपनाको कुरा होइन विपनाकै यथार्थ हो आउनुहोस् एकैछिन नैराश्यताबाट टाढा जानुहोस् र नेपालको निकट भविष्यमै काँचुली फेर्दै गरेका यी राष्ट्रिय गौरवका आयोजनाहरू हेर्नुहोस् मुलुकका दुई ठुला आयोजना नागढुङ्गा सुस्नेखोला सुरुङ मार्ग र सुनकोशी मरिन डाइभर्सनमा सुरुङ खन्ने काम अन्तिम चरणमा पुगेको छ सुनकोशी मरिन डाइभर्सन सुरुङको एक महिनाभित्र ब्रेक थ्रु हुने भएको छ नागढुङ्गा सुरुङ मार्गको आगामी वैशाख पहिलो साताभित्र काम सक्ने तयारी रहेको छ नागढुङ्गा खोला सुरुङ मार्गको निर्माण पुरा भए नागढुङ्गा उकालोमा हुने घण्टौको ट्राफिक जामको समस्या हट्नेछ भने सुनकोशी मरिन डाइभर्सनबाट तराई मधेसका खेतबारी सिन्चित हुनेछन् धादिङबाट काठमाडौँ जोड्ने नागढुङ्गा सुस्ने खोला सुरुङ छ मिटर मात्र खन्न बाँकी रहेको छ नयाँ वर्षको अवसर पारेर ब्रेक थ्रु गर्ने गरी काम भइरहेको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ यसअघि चौध मिटर सुरुङ खण्ड बाँकी छँदा स्थानीयले खानेपानी सिँचाइ लगायत माग राखेर एक महिना काम ठप्प पारेका थिए जसका कारण गत फागुन तेइसमा ब्रेक थ्रु गर्ने समय तालिका प्रभावित भएको थियो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा स्थानीयसँग नौ बुधी सहमति भएपछि यहीँ चैत छदेखि निर्माण सुरु भएको थियो सुरुङ खन्ने काम धमाधम भइरहेको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका प्रमुख नवीन मान श्रेष्ठले बताएका छन् यही दिन ब्रेक थ्रु गर्ने भन्ने समय तय भएको छैन उनले अब भने अब धेरै समय लाग्ने छैन सुरुङ निर्माणमा अहिले राम्रो प्रगति भइरहेको सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले बताएका छन् कहिले ब्रेक थ्रु गर्ने भनेर मिति घोषणा गरिसकिएको छैन उनले भने निर्माणको जिम्मा लिने जापानी कम्पनीसँग छलफल गरी ब्रेक थ्रुको मिति तय गर्नेछौँ दैनिक डेढदेखि दुई मिटरसम्म सुरुङ खन्ने काम भइरहेकाले ब्रेक थ्रुको दिनलाई थोरै बाँकी राखेर रा, अन्य खन्ने काम केही दिनमै सकिने उनको भनाइरहेको छ सुरुङ मार्ग सञ्चालनमा आएपछि नागढुङ्गाको उकालोमा हुने ट्राफिक जामको सामना गर्नु नपर्ने र समयको पनि बचत हुने उनको भनाइरहेको छ यो सुरुङ हाम्रा लागि नयाँ हो जुन सिकाइ र भोगाइका लागि ठुलो अवसर हो उनले भने किनकि ढिलो चाँडो सुरुङ युगमा हामी जानै पर्थ्यो त्यसको यो सुरुवात हो सुरुङ मार्ग निर्माणको काम जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले गरिरहेको छ बाइस अर्ब रुपैयाँमा ठेक्का लागेको यो आयोजनामा जापानको साढे सोह्र अर्ब रुपैयाँ ऋण रहेको छ यसमा नेपाल सरकारको छ अर्ब रुपैयाँ रहेको छ सुरुङ बनेपछि मुख्य सडक साढे सात किलोमिटर छोटिने मुख्य सुरुङको दुरी दुई पोइन्ट छ आठ आठ किलोमिटर रहेको छ आयोजना सुरु भए यता तिनवटा अन्डरपास चारवटा बक्स कलभट एउटा ओभरपास तिनवटा पुल निर्माण भइसकेको छ थानकोटमा फ्लाइओभर निर्माणाधीन रहेको छ सुरुङ मार्ग प्रयोग गरे बापत शुल्क लिने नलिने भन्नेबारे निर्णय भइ नसकेको र छलफलको क्रममा रहेको आयोजनाले जनाएको छ सुरुङ खनिसकेपछि पनि त्यसको फिनिसिङ गर्न थप समय लाग्ने भएकाले यहाँ गाडी सञ्चालन गर्न दुई हजार एकासी फागुन चैतसम्म पर्खिनुपर्ने आयोजनाको भनाइरहेको छ यो सुरुङबाट ग्यास बुलेट पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर र मोटरसाइकल चल्न पाउने छैनन् यो आयोजना निर्माण सुरु भएको एकाउन्न महिना बितिसकेको छ आपतकालीन सुरुङको ब्रेक थ्रु भने गत साउन बाइसमा भएर अहिले फिनिसिङको काम भइसकेको छ जसको दूरी पच्चिस सय सत्ताइस मिटर रहेको छ सुरु सम्झौताअनुसार आयोजनाको समयावधि दुई हजार असी वैशाखमा सकिएको हो उक्त समयभित्र काम नसकिएपछि दुई हजार एकासी वैशाख तेह्रसम्मलाई म्याद थपिएको छ दुई हजार छहत्तर कार्तिकमा निर्माण थालिएको सुरुङको काम सम्झौता सम्झौताअनुसार बयालिस महिनाभित्र सकिनुपर्ने थियो तर तोकिएको समयमा कोभिडका कारण बेला बेला हुने अवरोधका कारण काम सम्पन्न हुन नसकेको आयोजनाले जनाएको छ यसैगरी सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने काम एक महिनाभित्रै ब्रेक थ्रु हुने भएको छ तेह्र दशमलव तिन किलोमिटर मध्ये शनिबारसम्म बाह्र दशमलव पाँच सय सत्र किलोमिटर सुरुङ निर्माण भएको छ अब सुरुङको काम सात सय त्रियासी मिटर बाँकी रहेको छ यस आयोजनामा कमलामाई नगरपालिका दुई कुसुमटारदेखि सुनकोशी गाउँपालिका सात कान ढुङ्ग्रीसम्म सुरुङ बनिरहेको हो कान ढुङ्ग्रीमा पुगेपछि सुनकोशी नदी भेटिन्छ दुई हजार उनासी असोज अठाइसबाट सुरु भएको सुरुङ खन्ने काममा छ पटक अवरोध भएको थियो सुरुङभित्र सुक्खा पहिरो खस्नी लेदोसहित पाखै खस्नीनी हुँदा सुरुङ खन्ने टिभीएम मेसिन अगाडि बढ्न नसक्दा काम रोकिएको थियो सुरुङ खन्न बाइसी महिनाको लक्ष्य लिएकोमा यही गतिमा काम भएमा छ महिना अगावै सम्पन्न हुने आयोजना प्रमुख मित्र बरालले बताएका छन् ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री शक्ति बस्नेतले शनिबार आयोजनाको निरीक्षण गरेका छन् सरकारले प्राथमिकतामा राखेको आयोजना भएकाले यसको काममा रकम अभाव हुन नदिइने उनको भनाइरहेको छ दुई हजार सतहत्तर फागुन बिसमा कमलामाई नगरपालिका दुई कुसुमटारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भई आयोजना निर्माण सुरु भएको हो प्राप्त बजेटबाट सुरुङ निर्माणदेखि सुनको सीमा बाँध निर्माण विद्युत गृह सामाजिक लगायत काम भएको आयोजनाले जनाएको छ सुनकोशी र तामाकोशीको सङ्गम स्थल भन्दा नौ सय मिटर तल कानढुङ्ग्रीमा सुनकोशीमा बाँध बाँध्न ठेक्का सम्झौता भई निर्माण व्यवसायले काम सुरु गरेको छ उच्च प्रविधिबाट पाँच दशमलव पाँच डाय सुरुङ मार्गमा गुणस्तरीय सेगमेन्ट प्रयोग गरेर तिस मिटर उचाइ र एक सय अन्ठाउन्न मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड सडसठी क्युसेक पानी कमलामाई नगरपालिका दुई टार स्थित मरिन खोलामा खसालिनेछ त्यहाँ छैसठी मिटर हेटेडबाट पानी झारेर एकतिस दशमलव जिरो सात मेगावाट बिजुली पनि उत्पादन गरिनेछ सुरुङ निर्माणका लागि ठेक्का पाएको चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभेक अहिले दैनिक सरदर पैँतिस मिटरदेखि चालिस मिटरसम्म टनल बोरिङ मेसिनले सुरुङ खनिरहेको छ सुरुङ खन्न मात्रै चाइना ओभरसिज कम्पनी कोभेकले दस अर्ब पाँच करोड अडसट्ठी लाख सैँतिस हजारमा ठेक्का पाएको थियो पन्ध्र अर्ब उनासाठी करोड चालिस लाख रुपैयाँको सुरुङ निर्माणको ठेक्का कोभेकले छत्तिस प्रतिशत घटेर लिएको हो सुनकोशीमा बाँध निर्माण लगायत कामको सत्र अर्ब पचहत्तर करोडको ठेक्का रमन पटेल जेबी उपकरणले बत्तीस प्रतिशत घटेर बाह्र अर्बमा स्वीकारेको छ नदीमा बाँध बाँधेर सुनकोसीको पानी मरिन खोलामा खसाली मधेसका पाँच जिल्लामा वर्षभरि नै सिँचाइ तथा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै बागमती सिँचाइ आयोजनाका पूर्वाधार प्रयोग गरेर तराईका बारा रौतहट सर्लाही महोत्तरी र धनुषामा गरी एक लाख बाइस हजार हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउनेछ आयोजनाको कुल लागत उना पचास अर्ब बयालिस करोड रहेको छ